Hello guys, once again welcome to my channel. आज हामी फेरि नयाँ भिडियो लिएर आएका छौं। आजको भिडियोमा हामीले फ्लटर विन्डोजमा कसरी इन्स्टल गर्ने भनेर सिक्ने छौं। फ्लटर इन्स्टल गर्नको लागि हामी फ्लटरको डकुमेन्टेसन फलो गर्ने छौं। सो लेट्स स्टार्ट। यहाँ गएर हामी flutter.dev भनेर सर्च गर्ने छौं। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ डक्समा जान सक्नुहुन्छ। गेट स्टार्टेड, सेट अप योर इन्भाइरोमेन्ट एन्ड स्टार्ट बिल्डिङ भन्नु छ। यहाँ गएर अहिले हामीले विन्डोजको लागि सेटअप गर्दै छौं, त्यसैले हामी यहाँ विन्डोज सिलेक्ट गर्छौं। यदि तपाईहरु म्याक, लिनक्स अर क्रोम ओएस मा सेटअप गर्दै हुनुहुन्छ भने तपाईहरु यो ट्याबहरुमा जान सक्नुहुन्छ। अहिले हामी विन्डोजमा जाँदै छौं। विन्डोजमा गइसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ विन्डोज इन्स्टल। यसमा तपाईहरुलाई फर्स्टमा बेसिक रिक्वायरमेन्ट्सहरु के चाहिन्छ त भनेर दिएको छ, जसमा अपरेटिङ सिस्टम, डिस्क, टुल्सहरु के चाहिन्छ यो कुराहरु छ। यी कुराहरु तपाईको सिस्टममा अलरेडी इन्स्टल हुनुपर्ने हुन्छ। यदि तपाईहरु गिट युज गर्दै हुनुहुन्छ भने गिट पनि इन्स्टल गर्न सक्नुहुन्छ। अरु सबै कुराहरु बाइ डिफल्ट पनि तपाईहरुको सिस्टममा अवेलेबल हुन्छ। सो गेट द फ्लटर एसडीके। फर्स्ट अफ अल हामीले एप इन्स्टल गर्न फ्लटर इन्स्टल गर्नको लागि फ्लटरको एसडीके डाउनलोड गर्नुपर्ने हुन्छ। सो लेट्स स्टार्ट टु डाउनलोड इट। अहिले हाम्रो डाउनलोड हुँदैछ। यसलाई केही टाइम लाग्ने छ। यो फाइल हाम्रो डाउनलोड भइसकेको छ। यो फाइललाई हामी के गर्न सक्छौं त, यसलाई हामी कतै मुभ गर्न सक्छौं। जस्तो मैले अहिले यसलाई मेरो यहाँ एउटा फोल्डर बनाउँछु, न्यू फोल्डर, ट्युटोरियलको लागि ट्युटोरियल भनेर राखिदिन्छु म। यो फाइललाई मैले यसभित्रबाट राखिदिन्छु, यसमा एक्सट्र्याक्ट गर्छु। ओके, हाम्रो फाइल एक्सट्र्याक्ट भइसकेको छ। जहाँ तपाईले देख्न सक्नुहुन्छ फ्लटर भित्र हाम्रो एसडीके फाइलहरु छ। पुरानो फाइल हटाइदिए। ओके, यो इन्स्टल गरिसकेपछि हामीलाई यहाँ हामी अर्को स्टेप फलो गर्न सक्छौं। यो अहिले हामीले जुन डाउनलोड गरेको छौं यो भनेको हाम्रो स्टेबल भर्जन हो। अब नेक्स्ट स्टेपमा हामीले के गर्नुपर्ने छ त, पाथ अपडेट गर्नुपर्ने छ, जुन हामी इन्भाइरोमेन्ट भेरिएबल्समा गएर चेन्ज गर्दछौं। जस्तो यहाँ दिएको इन्फर्मेसन अनुसार हामीले अपडेट गर्दै छौं। हामी सर्च बारमा गएर हामी एनबी भनेर सर्च गर्दै छौं। इन्भाइरोमेन्ट भेरिएबल्समा आइसकेपछि हामीलाई इन्भाइरोमेन्ट भेरिएबल्समा जानुपर्ने हुन्छ। यहाँ भित्र युजर भेरिएबल्समा गएर हामी पाथमा गएर यसको पाथ राख्न सक्छौं। पाथ भनेको तपाईहरुले अहिले भर्खर डाउनलोड गरेको एसडीके फाइलको पाथ राख्नुपर्ने हुन्छ, जुन हामीले भर्खर डाउनलोड गरेको थियो ट्युटोरियल भित्रको फ्लटरको बिनमा छ। यो पाथ चाहिँ हाम्रो राख्नुपर्ने हुन्छ। यो पाथ हामीले राखिसकेपछि यसलाई सेभ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले कुनै पनि टर्मिनलहरु ओपन गर्नुभएको छ भने त्यसलाई क्लोज गरेर फेरि स्टार्ट गर्नुपर्ने हुन्छ। अहिले मैले टर्मिनल ओपन गरेको छैन, सो डाइरेक्टली म गिट बाश भन्ने टर्मिनल युज गरेको छु। यसैलाई मैले ओपन गर्दै छु। तपाईहरुले अरु पनि टर्मिनल युज गर्न सक्नुहुन्छ, डिफल्ट टर्मिनल पनि युज गर्न सक्नुहुन्छ। अब म यसमा गएर हाम्रो फ्लटर इन्स्टल भयो कि भएन भनेर चेक गर्न सक्छु विथ फ्लटर। यदि यो गरिसकेपछि मेरो के आउँछ त, यो पाथ देखाउँछ हाम्रो फ्लटर। अब हामी फ्लटर कहीँबाट पनि एक्सेस गर्न सक्छौं। सो विथ फ्लटर डाट गरेर पनि तपाईहरुको डाटको पाथ देख्न सक्नुहुन्छ। हाम्रो इन्भाइरोमेन्ट भेरिएबल सेटअप भइसकेको छ। सो अब हामी नेक्स्ट स्टेप भनेको रन फ्लटर डक्टर भनेर छ। हामी फ्लटर डक्टर के को लागि इन्स्टल गर्छौं त, कुनै पनि प्लेटफर्म डिपेन्डेन्सीहरु केही छ भने हामी त्यो इन्स्टल गर्नको लागि हामी फ्लटर डक्टर कमान्ड रन गर्छौं। त्यसको लागि हामी कहाँ जानुपर्ने हुन्छ, गिट बाश कमान्डमा गए, यसको डी मा गएर हाम्रो जुन एसडीके फाइल सेटअप भएको छ त्यहाँ हामी जान्छौं। सीडी ट्युटोरियल फ्लटर बिन भित्र गएर म यो कमान्ड रन गर्न सक्छु। त्यसको लागि फ्लटर डक्टर भनेर मैले रन गर्छु। यसमा केही टाइम लाग्छ।
डिपेन्डेन्सीहरु इन्स्टल गर्नको लागि केही समय लाग्नेछ ओके फ्लटर डक्टरले डिपेन्डेन्सीहरु इन्स्टल गरिसकेको छ कुनै डिपेन्डेन्सीहरु हाम्रो मिसिङ छ जस्तो एन्ड्रोइड टुल चेन मिसिङ छ यो चाहिँ हाम्रो एन्ड्रोइड एसडीके हामीले इन्स्टल गर्नुपर्ने हुन्छ जुन चाहिँ एन्ड्रोइड स्टुडियोमा इन्स्टल हुन्छ यो पनि हाम्रो मिसिङ छ अर्को भनेको कुनै पनि हाम्रो डिभाइसहरु कनेक्टेड छैन फर्स्टमा अब हाम्रो नेक्स्ट स्टेप भनेको एन्ड्रोइड स्टुडियो इन्स्टल गर्नुपर्ने हुन्छ सो नेक्स्ट स्टेप फलो गरौँ एन्ड्रोइड सेटअप भनेर यहाँ छ यो एन्ड्रोइड सेटअपको लागि डाउनलोड एन्ड इन्स्टल एन्ड्रोइड स्टुडियो भन्नु छ यहाँ गएर तपाईहरु एन्ड्रोइड स्टुडियो डाउनलोड गर्न सक्नुहुन्छ सो मैले यो डाउनलोड गर्दिए र अलाउ गर्नुस् अनि डाउनलोड गर्नुस् यो डाउनलोड हुनलाई पनि केही समय लाग्नेछ सो आई विल बी ब्याक सुन ओके अब हाम्रो एन्ड्रोइड स्टुडियो डाउनलोड भइसकेको छ अब हामी यो फोल्डरमा जाउँ यहाँ गएर तपाईहरु डबल क्लिक गर्न सक्नुहुन्छ नेक्स्ट गर्नु नेक्स्ट नेक्स्ट पनि नेक्स्ट गर्नु केही टाइम लाग्नेछ इन्स्टल हुनको लागि ओके हाम्रो इन्स्टलेसन कम्प्लिट भइसकेको छ यसलाई नेक्स्ट गरौँ अनि हामी यसलाई के भन्छ फिनिश गरौँ अब हाम्रो एन्ड्रोइड स्टुडियो सेटअप भइसकेपछि अब हामी एन्ड्रोइड स्टुडियोलाई रन गरौँ स्टार्ट गरौँ एन्ड्रोइड स्टुडियो यहाँ देखाए अनुसार यहाँ मेरो पुरानो प्रोजेक्ट लोड भइरहेको छ फ्लटर एप भनेर यसलाई तपाईहरुले इग्नोर गर्न सक्नुहुन्छ यहाँ तपाईहरुलाई प्लगइन को अप्सनहरु पनि आइरहेको छ जस्तो मलाई फ्लटर इज नट करेन्टली इन्स्टल भनिरहेको छ यसको लागि मैले कन्फिगर प्लगइन्स गर्न सक्छु यहाँ गएर प्लगइनलाई ओके गर्छु अनि हाम्रो यहाँ फ्लटर इन्स्टल हुन्छ ओके अब हामी यहाँ गएर सो सेटिंग्स मा जाउँ प्लगइन्स मा हेरौँ फ्लटर भनेर हाम्रो अलरेडी छ अब हाम्रो अर्को छैन भनेको डाट पनि हामीसँग अलरेडी इन्स्टल छ ओके अब हामी अहिले यसलाई यतिकै क्लोज गरिदेऊ यसमा हामी पछि आउने छौं ओके यतिकै छोडौं अब हामी त्यसपछिको हाम्रो स्टेप भनेको एन्ड्रोइड डिभाइस सेटअप गर्ने हो हामी एन्ड्रोइड डिभाइस युज गर्दैनौं अहिले हामी सिधै इमुलेटर युज गर्छौं इमुलेटरको लागि इनेबल pm यो हामीले के गर्नुपर्ने हुन्छ इनेबल गर्नुपर्ने हुन्छ त्यसको लागि लन्च एन्ड्रोइड स्टुडियो क्लिक अन एभीडी म्यानेजरमा जानको लागि तपाईहरु टुल्समा जान सक्नुहुन्छ टुल्सबाट हामीसँग एभीडी म्यानेजर भन्ने छ यहाँ तपाईहरुले नयाँ भर्चुअल डिभाइस क्रिएट गर्नुपर्ने हुन्छ ओके क्रिएट न्यू भर्चुअल डिभाइस मैले फोनमा पिक्सल 2 अनि नेक्सस एस भनेर राख्दिए यसलाई मैले सिलेक्ट गर्छु सकेसम्म तपाईहरुले मिनिमम भर्जन सिलेक्ट गर्नुभयो भने त्यसपछिको भर्जनहरुलाई सजिलो हुन्छ सो मैले अहिले यही नै सिलेक्ट गरे
यसलाई नेक्स्ट गर्छु तपाईहरु अरु पनि युज गर्न सक्नुहुन्छ अब तपाईहरुको एन्ड्रोइड भर्जनमा कुन भर्जन युज गर्नुहुन्छ अहिले मैले पाइ 1 राखे त्यसपछि अरु भर्जनहरु सपोर्ट भइहाल्छ त्यसमा मैले मिनिममै सिलेक्ट गरेको छु अब तपाईहरु नेम दिन सक्नुहुन्छ यदि नेम चेन्ज गर्न चाहनुहुन्छ भने प्रोटेक्ट राख्न सक्नुहुन्छ अनि यसलाई फिनिश गर्न सक्नुहुन्छ हाम्रो भर्चुअल डिभाइस क्रिएट भइसकेको छ अब हामी यसलाई एकचोटी रन गरौँ हाम्रो यहाँ रन भइसकेको छ ओके हाम्रो यहाँ एबिटी म्यानेजर अलरेडी रन भइसकेको छ रन गरौँ तपाईहरु यो एन्टिटी क्लोज पनि गर्न सक्नुहुन्छ हामी फ्लटरको लागि हामीलाई चाहिने भनेको हामीलाई यहाँ इमुलेटर हो सो इमुलेटर रन गर्नको लागि हामी एन्ड्रोइड स्टुडियो इन्स्टल गरेको हुन्छौं हाम्रो इमुलेटर रेडी भइसकेको छ अब हामी नेक्स्ट स्टेपमा फ्लटरमा एप बनाउने छौं अनि हामी यो इमुलेटरमा रन गरेर हामी टेस्ट गर्ने छौं थ्यांक यू फर वाचिङ प्लिज डू सब्सक्राइब and share our channel thank you